अब यो क्वेशनले दिएको के छ भने क्वेशन नम्बर 22 मा यो डिफरेन्स बिट्विन टु मीन्स पपुलेसन मीन्स त्यो टेस्ट गर्ने टाइपको छ। The monthly advertising expenditure of a company for two products A and B are as follows. अब यसमा दिएको इन्फर्मेसन भनेको के रहेछ भन्दा monthly advertising expenditure है। एडभर्टाइजिङ एक्सपेन्डिचर दिएको छ, मन्थ दिएको छ। यो मन्थ खास हामीलाई त्यति धेरै आवश्यक चाहिँ होइन, यो मन्थ नदिँदा पनि केही फरक पर्दैन है। मन्थ दिएको छ, त्यसपछि एक्सपेन्डिचर इन रुपीज भनेर प्रोडक्ट ए र प्रोडक्ट बी भनेको छ। मैले चाहिँ यसलाई स्लाइटली चेन्ज गरेर प्रोडक्ट ए को एक्सपेन्डिचर है, प्रोडक्ट ए को एक्सपेन्डिचर र प्रोडक्ट बी को एक्सपेन्डिचर भनेर लेख्छु म यहाँ। एक्सपेन्डिचर अनि यो एक्सपेन्डिचरलाई एक्स भनेर सपोज गरौँ, x1 है, हामी x1 x2 भनेर लेखेका थियौं, यसलाई x1 भनेर सपोज गरौँ। त्यसपछि x1 सँगसँगै अब हामीलाई अरु के चाहिन्छ भन्ने कुरा चाहिँ अहिले म फर्मुला लेख्छु पछाडी, त्यसपछि क्लियर हुन्छ। यसलाई मैले d1 भनेर लेखे है, d1। यो d1 कसरी डिफाइन गर्ने, कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा चाहिँ यहाँ फर्मुला चाहिन्छ, त्यही भएर मैले यहाँ ठाउँ छोडे d1। त्यसपछि d1 पछि हामीलाई अर्को चाहिने भनेको d1 स्क्वायर चाहिन्छ भने प्रोडक्ट बी को लागि पनि एक्सपेन्डिचर x2, त्यसपछि d2 र d2 पछि d2 स्क्वायर है। यो d1 स्क्वायर को लागि हो है। यो अब मन्थ के दिएको छ हेरौं त, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन र जुलाई यसरी दिएको छ। अनि एक्सपेन्डिचर कति छ हेरौं, 100, 120, 125, 145, 150, 140 र 200 छ भने यतापट्टि यो x2 प्रोडक्ट बी को एक्सपेन्डिचर दिएको छ 175, 200, 250, 225, 200, 150 र 200 दिएको छ। अब डाइरेक्टली हामी x1 अनि x1 स्क्वायर गरेर पनि यो sp स्क्वायर को भ्यालु चाहिँ निकाल्न सक्छौं। हामीलाई फर्मुला थाहा छ, त्यो फर्मुला म अहिले लेखौँला। यो d1 स्क्वायर, d2 स्क्वायर हामीलाई मैले अहिले चाहिँ यो नम्बरहरु अलि ठुलो आएको हुनाले डाइरेक्टली x1 स्क्वायर यसको x2 स्क्वायर गर्दाखेरि नम्बर ठुलो आउँछ भनेर मैले कसरी यो डेभिएसन मेथड युज गर्न सकिन्छ त, त्यो डेभिएसन मेथड युज कसरी गर्ने भन्नको लागि चाहिँ मैले यसलाई d1 स्क्वायर, d2 स्क्वायर गर्दै छु है। यसको टोटल भ्यालु पनि हामीलाई चाहिन्छ, त्यो भएर टोटल को लागि मैले यसरी यो समेसन सबैको त चाहिदैन, x1 x2 को चाहिएन, यो समेसन d1 चाहिन्छ हामीलाई
समेसन d1 स्क्वायर चाहिन्छ, समेसन d2 चाहिन्छ र समेसन d2 स्क्वायर पनि चाहिन्छ। यो किन चाहिन्छ त भन्दा यो sp स्क्वायर है, म यहाँ फर्मुला लेख्छु, त्यसपछि यो किन चाहिने रहेछ, किन बनाएको भन्ने कुरा क्लियर हुन्छ। अब unbiased estimate of population variance from two samples है, यो चाहिँ population variance from two samples। यो चाहिँ के हो भने population variance, यसको assumption के छ भन्दाखेरि population variance unknown छ तर equal छन् भन्ने छ नि। त्यो भएर unbiased estimate of population variance from two samples, यो चाहिँ के रहेछ, यो population variance चाहिँ के छ, कमन छ, दुवैको लागि कमन पपुलेसन भेरिएन्स हो, इक्वल छ नि। त्यो भएर यो एउटा मात्रै सिंगल भ्यालु आउनु पर्यो के, त्यसलाई हामीले sp स्क्वायर भनेर डिनोट गरेका छौं। र sp स्क्वायर को फर्मुला के हुन्छ भने 1/n1 + n2 - 2 इन्टु, अब x को टर्ममै लेख्ने हो भने यो के हुन्छ, समेसन x1 स्क्वायर गर्नुपर्छ, तर x1 लाई हामीले d1 मा चेन्ज गर्यौ भने समेसन d1 स्क्वायर, त्यसपछि माइनस के, त्यही x1 को ठाउँमा d1 लेख्ने हो, समेसन d1 होल स्क्वायर अपॉन n1 त्यसपछि यो फर्स्ट स्याम्पल को भयो हैन, त्यसपछि बीचमा प्लस गर्ने, प्लस समेसन 2d स्क्वायर, अब त यता d1 को ठाउँमा d2 लेख्दिने हो है, समेसन d2 होल स्क्वायर अपॉन n2। ल यसैको लागि यहाँ माथि टेबलमा d1 स्क्वायर d2 स्क्वायर गरेको है। तर d1 d2 बाट नगएर हामीले x1 x2 बाटै हिसाब गर्ने हो भने, x1 x2 बाटै हिसाब गर्ने हो भने के गर्न सकिन्छ भन्दा यो d1 d2 नगरिकन हामीले के गर्न सक्छौं, d1 d2 नगरिकन x1 यही भइहाल्यो, टोटल आउँछ समेसन x1, एउटा x1 स्क्वायर मात्रै यहाँ एउटा कलम बनाइदियो हुन्छ, एन्ड त्यसपछि x2 यो टोटल आइहाल्छ, x2 स्क्वायर मात्रै गरिदियो हुन्छ। यदि यो नम्बरहरु सानो छ अथवा यो ठुलो नम्बर आए पनि म x बाटै गर्छु, डाइरेक्ट मेथडबाटै गर्छु भन्ने हो भने त्यसरी गर्दा हुन्छ है। मैले यो डेभिएसन कसरी युज गर्ने होला त्यसको लागि मात्रै मैले d1 d2 गरेर देखाउन खोजेको। अब यो d1 भनेको x1 माइनस, अहिले a को भ्यालु कति लिने होला त, हेर त यो इन्क्रिजिङ अर्डरमा छ कि छैन, इन्क्रिजिङ अर्डरमा छैन है, यो एसेन्डिङ अर्डरमा राखेको छैन। अब एसेन्डिङ अर्डरमा राख्ने हो भने फर्स्टमा के आउँछ 100, सेकेन्डमा 120, थर्डमा आउँछ 125 र फोर्थमा कुन आउँछ हेर त, थर्डमा फोर्थमा आउँछ 140 हो। फोर्थमा आउने नम्बर नै के हुन्छ, अगाडि तीनवटा पछाडी तीनवटा ठिक बीचमा पर्छ, त्यो भएर 140 लिदियौ अहिले, 140 x माइनस 140 गर्दियौ, a को भ्यालु चाहिँ 140 भयो है, अथवा a1 हजुर त्यो एसेन्डिङ अर्डरमा नराखिकन यतिकै 145 लिन मिल्दैन, यस्तो हुन्छ 145 लिँदा नि केही फरक त पर्दैन, तर ठिक बीचमा त पर्दैन नि त, यो त एसेन्डिङ अर्डरमा राख्ने हो भने क्रम मिलाएर लेख्ने भन्दा 145 त यो फोर्थ अर्डरमा त आउँदैन, 140 आउँछ, त्यो भएर मैले 140 लेखेँ। तर 145 लिँदा पनि त्यति धेरै फरक चाहिँ पर्दैन 140 र 145 को, तर 200 यहाँ बीचमा आइदियो भने चाहिँ यो नम्बर हामीले यो डेभिएसन गर्नुको खास अर्थ हुँदैन के,
यो एक्सट्रिम भ्यालु सबभन्दा ठुलो अथवा 100 लिने 200 लिदिने हो भने यो D1 D2 निकालेको कुनै अर्थ हुँदैन, नम्बर ठुलै आउँछ फेरि पनि माइनस गर्दा पनि। डेभिएसन गर्नुको अर्थ के हो भने बीचको भ्यालुबाट सानो भ्यालु पनि र ठुलो भ्यालु पनि के हुन्छ, इक्वि डिस्टेन्समा बराबर डिस्टेन्समा हुन्छ र नम्बरहरु डिफरेन्स लिएपछि तिनीहरुको दुईटाको बीचको डिफरेन्स लिएपछि माइनस गरिदिएपछि नम्बर सानो हुन जान्छ भन्ने अर्थमा डेभिएसन गरिएको हो। त्यही भएर बीचको भ्यालु चुज गर्ने सकेसम्म है। र बीचमा पर्ने भनेको यो अहिलेको पोजिसन होइन कि अर्डर मिलाउँदाखेरिको पोजिसनको बीचको भ्यालु चुज गरेर सजिलो हुन्छ पछाडी। तर नम्बर अलिकति अगाडि पछाडी थोरै अगाडि पछाडी परेर खास त्यस्तो धेरै फरक चाहिँ पर्दैन है। तर हिसाब गर्न के हुन्छ अलि गाह्रो भनेको नम्बर फेरि ठुलै आउँछ के, बीचको नलिने हो भने नम्बर फेरि घटाउँदाखेरि ठुलै आउँछ। त्यो भएर 140 नै लिए मैले, यो बीचमा पर्ने भएको हुनाले अर्डरमा मिलाउँदाखेरि फोर्थ पोजिसनमा यो पोजिसनमा 140 आउने रहेछ भनेको यो भन्दा अगाडि पनि तीनवटा यो भन्दा पछाडी पनि तीनवटा हुन्छ, ठिक बीचमा यही पर्छ भनेर 140 लिएको है। तर 145 राख्दा पनि हिसाब नमिल्ने भन्ने हुँदैन, मिल्छ। अब 100 माइनस 140 गरौँ, यो कति हुन्छ -40 भयो। 120 माइनस 140 -20 भयो। 125 माइनस 140 -15 भयो। 145 माइनस 40 5, 50 माइनस 40 10, 40 माइनस 40 0, 200 माइनस 140 गर्दा 60 भयो। अब यो कति हुन्छ हेर त, 40 20 60 0 हुन्छ, यो 15 भनेपछि 0 नै हुने भयो। अब D1 स्क्वायर गरौँ। D1 स्क्वायर भनेको D1 भनेको -40 -20 15 5 यिनीहरु हो। यसको स्क्वायर गर्ने हो भने -40 को स्क्वायर गर्ने हो भने 1600, यो 400 भयो हैन, यो 225, यो 25, यो 100 0 3600, यो टोटल गर। त्यसपछि अब यो D2 मा पनि फेरि हामीले के गर्नु पर्यो, x2 माइनस यो x2 मध्येहरुको बीचको नम्बर कुन छ भनेर चुज गरौँ। सबभन्दा सानो हुन्छ 150, सबभन्दा पहिला अर्डरमा राख्ने हो भने फर्स्टमा यो आउँछ, सेकेन्डमा 175 हुन्छ, थर्डमा 200 हुन्छ, अनि फोर्थमा 200 हुन्छ, फिफ्थमा 200 भनेको बीचमा चाहिँ कुन आयो, यसमा 200 आयो। मैले अहिले कति राखे यहाँ 200 है। यो D2 भनेको x2 माइनस 200 गरौँ अथवा x2 माइनस A2 हैन, अथवा x2 माइनस B जे भनौँ, अर्को सिरिजको एज्युम मिन चाहिँ 200 भयो। मैले 200 राखे, बीचमा 200 पर्ने भएर फोर्थ पोजिसनमा। अब x2 माइनस 200 गरौँ। 175 माइनस 200 गर्ने हो भने -25, यो 0 भयो, यो 50 25 0 -50 0। अब यसको पनि टोटल गरौँ। टोटल गर्दाखेरि -25 + 25 0 -50 + 50 0 भनेपछि D2 को भ्यालु पनि कति आयो, 0 आयो है। अब अघि मैले के भन्दै थिएँ भने जस्तो यो चाहिँ D2 समेसन D2 पनि 0 आयो। यो 0 नै आउनु पर्छ भन्ने चाहिँ होइन फेरि है। यो एक्ज्याक्टली 0 किन भयो भने यिनीहरुको एक्ज्याक्ट मिन नै 140, यिनीहरुको एक्ज्याक्ट मिन नै 200 भइदिएको हुनाले 0 आएको। यो 0 आउनै पर्छ भन्ने छैन। यो नेगेटिभमा पनि आउन सक्छ, कहिलेकाहीँ पोजिटिभमा पनि आउन सक्छ, नन 0 आउन सक्छ के। यो समेसन D1 समेसन D2 भन्ने यो डेभिएसनको टोटल भ्यालु। अब यसमा यो D2 को स्क्वायर गर्दियौ। D2 मा भएका नम्बरहरु जति पनि आएका छन् यसको स्क्वायर गर्दै जाउँ। -25 यसको स्क्वायर गर्ने हो भने कति हुन्छ, 625, यो 0 भइहाल्यो, यो 2500, यो 625, यो 0, यो 2500, यो 0 भयो। अब यो टोटलिङ गरिसक्यो होला हैन। यो टोटलिङ गर्दाखेरि समेसन D1 स्क्वायर कति आयो र समेसन D2 स्क्वायर कति आउँछ होला, ल भन त यो टोटल भ्यालु। समेसन D1 स्क्वायर चाहिँ 5950, 5950, अनि समेसन D2 स्क्वायर चाहिँ 6250।
6250 ल अब यही भ्यालुलाई राख्दियौ यो एसपी स्क्वायरमा भ्यालु राख्दियौ यसको भ्यालु आउँछ अनि त्यसपछि बल्ल हामी के गर्नुपर्छ अब भन्दाखेरि त्यो टेस्टिङ अफ हाइपोथेसिसको स्टेप वाइज हामी अगाडि बढ्छौं यसमा भ्यालु राखौं त 1 बाइ यसमा n1 n2 को भ्यालु चाहिँ कति कति छ हेर त n1 र n2 भनेको प्रोडक्ट ए मा नम्बर अफ अब्जर्भेसन हामीलाई दिएको छ कति 3 3 6 7 दिएको छ यसमा पनि 7 नै छ n1 र n2 को भ्यालु चाहिँ बोथ मा कति छ 7 छ भने 7 plus 7 minus 2 into summation d1 square भनेको 5950 minus summation d1 कति छ 0 छ 0 square by 7 plus d2 summation d2 square भनेको 6250 minus 0 square by 7 भयो ल यसले दिन्छ अब एसपी स्क्वायर को भ्यालु भनेको कमन एस्टिमेट अफ पपुलेसन भेरिएन्स है पपुलेसन भेरिएन्स चाहिँ एउटै हुन्छ दुईटै पपुलेसन को र त्यो कमन कम्बाइन्ड भेरिएन्स अनबायस्ड एस्टिमेट अफ कम्बाइन्ड भेरिएन्स चाहिँ यसले दिन्छ यसको भ्यालु कति आउने रहेछ हेर त क्याल्कुलेसन गर त यसमा खास गाह्रो भएन 5950 plus 6250 डिवाइड बाइ 12 गरिदियो भयो 7 7 14 minus 2 गर्दा 12 कति आयो 1016.67 1016.67 हो सिक्स सेभेन भयो ल अब यो भ्यालु याद गरिराखौं मीन भ्यालु पनि चाहिन्छ नि हैन प्रोडक्ट ए र प्रोडक्ट बी को हामीलाई x1 बार र x2 बार त चाहिएन र x1 बार र x2 बार हो त्यो क्याल्कुलेसन पनि गरिहाल्नु है क्याल्कुलेसन अफ सैंपल मीन्स पहिला सुरुमा x1 बार भनेको प्रोडक्ट ए को मीन x1 बार भनेको फर्मुला के हुन्छ भन त ल डेभिएसन मेथडबाट गर्ने हो भने फर्मुला के हुन्छ a प्लस हो a छ अहिले चाहिँ मैले a1 भने है यसलाई यो a1 यो a2 किन भन्दा एउटै छैन नि a को भ्यालु त एउटै ल्या छैन त्यो भएर यसमा चाहिँ यो a1 र यो 200 चाहिँ के हो a2 है 140 a1 हो भने 200 के हो a2 हो a1 र a2 हुनेहरु a1 plus summation d1 by n1 ए हैन फर्मुला a plus summation d by n भन्ने फर्मुला थियो नि त एउटा मात्रै सिरिज हुँदाखेरि अहिले दुईटा सिरिज छ x1 x2 को त्यो भएर a1 plus summation d1 by n1 फेरि यसमा summation x1 by n1 गर्छु भने पनि हुन्छ हुन त फेरि यहाँ यसको टोटल गर्नु पर्यो यो ठूलो नम्बरहरु छ भनेर सानोमा कन्भर्ट गर्ने अनि त्यही माथि फेरि ओरिजिन तिरै इनिशियल भ्यालु तिरै रिटर्न हुने हैन है डेभिएसन गरेछ भने डेभिएसन मेथडबाटै मीन पनि निकाल्नु पर्यो हामीले d1 d2 गरेका छैनौ भने समेसन x1 by n1 गर्दै आइहाल्छ फेरि a1 चाहिँ कति लिएको 140 plus 0 by 7 गर्दाखेरि कति भयो 140 भयो भने x2 बार भनेको a2 plus summation d2 by n2 हुने भयो यो 200 plus 0 by 7 गर्दा कति भयो 200 भयो ल हामीलाई चाहिने सबै भ्यालु n1 n2 x1 बार x2 बार र sp स्क्वायर यो सबै भ्यालु थाहा भयो अब यो टेबल लाई मैले मेटाएर अब बाँकी रहेको क्याल्कुलेसनहरु गर्छु है अब यहाँ अहिले हामीलाई चाहिने भ्यालुहरु के छ नि अहिले क्याल्कुलेसन गरेको त्यसलाई सुरुमा समराइज गरेर एक ठाउँमा लेखौं चाहिने भ्यालुलाई अरु बाँकी चाहिँ मैले मेटाइदिन्छु अब यो टेबल चाहिँ हामीलाई चाहिदैन यो टेबलबाट क्याल्कुलेसन गर्नुपर्ने कुराहरु हामीले सबै क्याल्कुलेट गरिसक्यौं है र यसभन्दा अगाडि गरेको प्रब्लममा चाहिँ के थियो भन्दाखेरि हामीलाई त्यो
छुट्टा छुट्टै भेरिएन्सहरु दुईटा स्याम्पलको भेरिएन्स दिएको थियो अनि नम्बर अफ अब्जर्भेसन दिएको थियो मिन दिएको थियो स्याम्पल मिन यो क्याल्कुलेसन केही पनि गर्नुपर्ने थिएन तर अहिले चाहिँ आइटमहरु हाम्रो अब्जर्भेसनहरु दिएको छ भने यसरी क्याल्कुलेसन गर्ने है अब यहाँनेर चाहिँ प्रोडक्ट ए र प्रोडक्ट बी को लागि n1 भनेको कति रहेछ दुबैमा n1 n2 7 रहेछ अनि मिन कति रहेछ स्याम्पल मिन यसको x1 बार भनेको 140 र x2 बार भनेको 200 रहेछ है भने अब sp स्क्वायर को भ्यालु आयो 1016.67 यो sp को मिनिङ चाहिँ हामीलाई थाहा भइसक्यो यो चाहिँ के रहेछ यो पुल गरेको दुईवटा स्याम्पलबाट कम्बाइन्डली अथवा कमन पपुलेसन भेरिएन्स को एस्टिमेट अनबायस्ड एस्टिमेट sp स्क्वायर हो अब मैले यसलाई मेटाइदिए र अब हामी जाउँ केमा भन्दा स्टेप वाइज टेस्टमा फर्स्टमा अब सेटिङ अफ नल हाइपोथेसिस है सेटिङ अफ हाइपोथेसिस मात्र लेखौं है फर्स्टमा सेटिङ अफ हाइपोथेसिस भनौं यो स्टेप 1 मा नल हाइपोथेसिस S not के हुन्छ त अहिले is there sufficient evidence to conclude that the average expenditure on advertising on product B is more than that on product A भनेको छ एक्सपेन्डिचर को कुरा छ नि त अहिले है यो x1 बार भनेको एभरेज एक्सपेन्डिचर हो यो प्रोडक्ट A को एभरेज एक्सपेन्डिचर यो प्रोडक्ट B को एभरेज एक्सपेन्डिचर हो है यो रुपीज मा आएको छ त्यो भएर अब नल हाइपोथेसिस मा के गरौँ भने यसमा mu1 is equal to mu2 यो mu1 equal to mu2 भनेको के हो भन्दा दैट इज यो पपुलेसन मीनहरु हो यो mu1 mu2 भनेको प्रोडक्ट A को पपुलेसन मीन र प्रोडक्ट B को पपुलेसन मीन हो हामीले चाहिँ mu A mu B पनि गर्न सक्छौं यहाँ x1 बार x2 बार को ठाउँमा xa बार xb बार पनि गर्न सक्छौं तर त्यो xa xb लेख्दाखेरि अलि युजुअल पनि हुँदैन x1 x2 गर्दाखेरि हामीलाई सजिलो हुने भएर मैले 1 2 गरेको छु है अब यो के हुने भयो भन्दाखेरि इक्वल हुन्छ भनेको मतलब दैट इज अब यसलाई यो वर्डमा लेख्नको लागि त क्वेशनमा कसरी सोधेको छ त्यसको ल्याङ्ग्वेज के छ त्यो हेर्नु पर्यो नि त the average expenditure on advertising on product B is more than that on product A भनेको छ that is average advertising expenditure of product A and product B is equal. Otherwise, there is no significant difference between the average advertising expenditure of product A and product B. मात्रै लेख्दै पनि हुन्छ है there is no significant difference between the average advertising expenditure of product A and product B. मात्रै लेख्दै पनि हुन्छ है इक्वल भनेको एक्ज्याक्टली इक्वल भन्दा पनि there is no significant difference भनेको यसले है त्यति धेरै फरक छैन भन्न खोजे हो यसले यस्तै alternative hypothesis S1 मा के लेख्नु पर्यो is there sufficient evidence to conclude that the average expenditure on advertising on product B is more than on product A भनेको छ लेक्टेल टेस्ट रहेछ लेक्टेल टेस्ट रहेछ mu1 is less than mu2 भन्नु पर्यो कि परेन yes
प्रोडक्ट बी को एभरेज के भन्छ एभरेज एक्सपेन्डिचर अन एडभर्टाइजिङ चाहिँ बढी छ भनेर भन्न सक्छौं त भनेर सोधेको छ। भन्न सक्छौं कि सक्दैनौं भनेर टेस्ट गर्नु पर्यो। भनेको दैट इज एभरेज advertising expenditure average advertising expenditure of product B is more than that of product A है यो भयो। अब अल्टरनेटिभ हाइपोथेसिस बनाइसकेपछि अबको स्टेपमा चाहिँ हाम्रो के हुन्छ, सेकेन्ड स्टेपमा चाहिँ हामीले के गर्छौं भन्दा टेस्ट स्ट्याटिस्टिक है। स्टेप 2 मा आउँछ टेस्ट स्ट्याटिस्टिक। हाम्रो टेस्ट स्ट्याटिस्टिक भनेको यो स्याम्पल साइजलाई हेर्नु पर्यो। स्याम्पल साइज हेर्दाखेरि 7 छ। 7 भनेको स्मल स्याम्पल हो। त्यो आधारमा हामीले टी टेस्ट हो भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो है। टी टेस्ट। अब टेस्ट स्ट्याटिस्टिकमा t इज इक्वल टु x1 बार माइनस x2 बार अपन under root sp square whole into 1 by n1 plus 1 by n2 यसले चाहिँ it follows t distribution with n1 plus n2 minus 2 degree of freedom भन्ने हामीलाई थाहा छ है। अब यो भ्यालुहरु सबै हामीले क्याल्कुलेसन गरिसकेका छौं। अब यो क्याल्कुलेसन गरिसकेको भ्यालुहरु यसमा ल्याएर राख्दियौ। मैले यो साइडमा गर्छु। अब t इज इक्वल टु x1 बार भनेको 140 x2 बार छ 200 अपन अंडर रूट sp स्क्वायर भनेको 1016.67 into 1 by 7 plus 1 by 7। अब यसलाई यो भ्यालु क्याल्कुलेसन गरौँ र यहाँनिर यो अल्टरनेटिभ हाइपोथेसिसमा जुन लेखेका छौं हामीले यो पक्कै पनि वन टेल टेस्ट हो र वन टेल टेस्टमा पनि यो μ1 लेस देन μ2 भएको हुनाले यो के हो लेफ्ट टेल टेस्ट हो भन्ने कुरा हामी यहाँ लेख्दियौ है। लेफ्ट टेल टेस्ट हो भन्ने कुरा हामीले त्यहाँ इन्डिकेट गराइदियौ। ल यसलाई क्याल्कुलेसन गर्दाखेरि यसलाई सिम्प्लिफाई गर्दाखेरि -3.52 यो नम्बर आयो। भनेको टी स्ट्याटिस्टिक को क्याल्कुलेटेड भ्यालु चाहिँ -3.52 भयो। अब -3.52 यो आइसकेपछि अब यस पछाडीको स्टेपमा हाम्रो के छ भन्दा यो टेस्ट स्ट्याटिस्टिक हामीले क्याल्कुलेसन गरिसकेपछि को स्टेपमा अब अर्को आउँछ स्टेप 3 मा। स्टेप 3 मा आउँछ यसको लेभल अफ सिग्निफिकेन्स कति छ, त्यसपछि डिग्री अफ फ्रीडम कति छ हैन। यो स्टेप 3 लाई चाहिँ हामी अगाडि नै पनि लेख्न सक्छौं। स्टेप 2 भन्दा अगाडि नै हामीले लेभल अफ सिग्निफिकेन्स अगाडि पनि लेख्न सक्छौं है। मैले अहिले स्टेप 3 मा लेखेको छु। स्टेप 3 मा लेभल अफ सिग्निफिकेन्स यो लेभल अफ सिग्निफिकेन्स चाहिँ क्वेशनमा दिएको छैन। क्वेशनमा दिएको छैन भने हामीले कति राख्ने 5%। अल्फा इक्वल टु 5% यो भनेको 0.5
0.05 भयो भने स्टेप 4 मा आउँछ मैले यसलाई मेटाइदिउँ यो अहिले पछि लास्टमा नल हाइपोथेसिस एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ त्यसको लागि चाहिँ हामीले यो सम्झिनु पर्ने हुन्छ है तर मैले अहिले यो मेटाइदिएँ यसलाई र अब स्टेप 4 मा चाहिँ के छ भन्दाखेरि डिग्री अफ फ्रिडम यसलाई हामीले डीएफ मात्रै पनि लेख्ने गर्दछौं र डिग्री अफ फ्रिडम भनेको यसको भ्यालु चाहिँ n1 प्लस n2 माइनस 2 हुन्छ यो हामीलाई थाहा छ र n1 र n2 को भ्यालु इक्वल छ 7 प्लस 7 माइनस 2 गर्दाखेरि कति आउँछ 12 डिग्री अफ फ्रिडम 12 छ अब यो 12 डिग्री अफ फ्रिडममा यो टी स्ट्याटिस्टिक को भ्यालु वन टेल लेफ्ट टेल टेस्ट को लागि क्रिटिकल भ्यालु कति छ भनेर हामीले अब स्टेप 5 मा हामीले यो क्रिटिकल भ्यालु अथवा यसलाई हामी टेबुलेटेड भ्यालु पनि भन्छौं यो टेबुलेटेड भ्यालु हेर्न पर्ने भयो टेबुलेटेड भ्यालु कतिमा हेर्ने त भन्दा यो टी डिस्ट्रिब्युसन टी टेबल भनौं टी टेबलमा लेभल अफ सिग्निफिकेन्स 0.05 तर वन टेल हुनु पर्यो वन टेलमा 0.05 र त्यसपछि डिग्री अफ फ्रिडम चाहिँ 12 डिग्री अफ फ्रिडममा वन टेल टेस्ट को लागि 0.05 मा कति हुने रहेछ भन्दा 1.782 आउने रहेछ यो टी टेबुलेटेड यो भनेको टी अल्फा भनेको 0.05 र डिग्री अफ फ्रिडम चाहिँ कति छ 12 मा हेर्ने हो भने यो भ्यालु चाहिँ कति रहेछ भन्दा 12 डिग्री अफ फ्रिडम मा हेर्ने हो भने 1.782 छ है अब यो डिग्री अफ फ्रिडम र यो लेभल अफ सिग्निफिकेन्स मा टेबुलेटेड भ्यालु आयो 1.782 अब लास्टमा स्टेप 6 मा हामीले लिनु पर्ने भनेको डिसिजन हो यो डिसिजन कसरी लिने त यो डिसिजन कसरी लिने भन्दा टी को यो क्याल्कुलेटेड भ्यालु र टेबुलेटेड भ्यालुलाई चाहिँ हामीले कम्पेयर गर्ने तर यो नेगेटिभमा आएको छ भने पनि हामीले यसको पोजिटिभ भ्यालु मात्रै कम्पेयर गर्छौं यो हामीलाई थाहा छ यिनीहरुको एब्सोल्युट भ्यालु जुन मोडुलस भन्छ मोडुलस भ्यालु लिएर गर्छौं भनेको सिन्स टी क्याल्कुलेटेड मोडुलस अफ टी क्याल्कुलेटेड भनेको कति आएको छ 3.52 इज ग्रेटर देन टेबुलेटेड भ्यालु चाहिँ कति छ यसको 1.782 यो भनेको के हो टी टेबुलेटेड हो टेबुलेटेड भ्यालु भन्दा क्याल्कुलेटेड भ्यालु धेरै आयो भने S नट इज रिजेक्टेड S नट रिजेक्ट भयो S नट रिजेक्ट भयो भनेको मतलब दैट इज S1 इज एक्सेप्टेड S1 एक्सेप्टेड भयो हामीले H1 एक्सेप्ट गर्नु पर्यो त्यसो भए S1 मा के लेखिएको थियो त भन्ने कुरा हामीले याद गर्नु पर्यो S0 मा यो प्रोडक्ट A र प्रोडक्ट B को एक्सपेन्डिचर एभरेज एक्सपेन्डिचर चाहिँ सेम हो इक्वल हो देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स भन्ने थियो भने H1 मा के थियो भन्दा हामीले जे टेस्ट गर्नुपर्ने थियो त्यो कुरा H1 मा लेखेका थियौ भनेको एभरेज एक्सपेन्डिचर अन एडभर्टाइजिङ अफ प्रोडक्ट B इज मोर देन दैट अन प्रोडक्ट A
भन्ने कुरा यसले एक्सेप्ट गर्यो। देयरफोर फाइनल्ली यसको कन्क्लुजन यहाँ लेख्दियौ। देयरफोर एभरेज एडभर्टाइजिङ एक्सपेन्डिचर है, advertising expenditure of product B is more than that of product A. एडभर्टाइजिङ एक्सपेन्डिचर प्रोडक्ट बी को बढी छ, ए को भन्दा बी को बढी छ भन्ने H1 मा त्यो लेखिया थियो र त्यही H1 नै एक्सेप्ट भएको हुनाले हामीले लास्टमा कन्क्लुजन चाहिँ यसरी लेखिदिनु पर्यो। ल यसको सोलुसन यति नै हो, आजलाई यति नै गरौँ। अब अर्को क्लासमा फेरि म अर्को नयाँ प्रब्लम लिएर फेरि आउनेछु।